यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुरु वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको द्वितीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ योभन्दा पहिला 41औं श्लोकसम्म भएको छ भने आज 42, 43 र 44 श्लोकको व्याख्या गरिन्छ। अब यहाँ शङ्काको उत्थापन गरेर आशंका गरेर त्यसको निराकरण गर्दै भगवान बताउनुहुन्छ, यदि यसमा कसैले शङ्का गर्दछ कि व्यवसाय रहित बुद्धियुक्त व्यक्तिलाई पनि त उक्त बुद्धि हुन सक्दछ, योग बुद्धि उत्पन्न हुन सक्दछ भन्दा यस्तो शङ्का गर्नु ठिक छैन। किनभने अव्यवसायत्मिक बुद्धि अर्थात् व्यवसाय रहित बुद्धि भएका व्यक्तिलाई उक्त प्रकारको योग बुद्धि हुन सक्दैन। किनभने त्यो कामनाहरूले अन्तःकरणलाई ढाकेको हुन्छ। त्यो अव्यवसायत्मिक बुद्धि भएका व्यक्तिका हृदयमा अन्तःकरणमा नाना प्रकारका कामनाहरू उत्पन्न हुन्छन्, नाना प्रकारका लौकिक इच्छा, भौतिक इच्छा, विषय वासनाहरू उत्पन्न हुन्छन्। त्यस कारणले गर्दाखेरि ती वासना कामनाका कारणले गर्दाखेरि त्यो कामनायुक्त वासनायुक्त अन्तःकरणमा व्यवसायत्मिक योग बुद्धि उत्पन्न हुन सक्दैन। यसै विषयलाई बताउनका लागि अगाडिका 3 श्लोकहरू यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्छ, जसमा स्वभावको वर्णन गर्दै भन्नुहुन्छ। कस्तो हुन्छ उनीहरूको स्वभाव र कस्ता प्रकारका स्वभावका कारणले गर्दाखेरि उनीहरूलाई योग बुद्धि उत्पन्न हुन सक्दैन भन्दा यहाँ बताउनुहुन्छ उहाँले, यामिमां पुष्पितां वाचं प्रवदन्त्यविपश्चिता वेदवादरता पार्थ नान्यदस्तिवादिनः। अर्थात् हे पार्थ, कर्म र कर्मफलको प्रशंसक वेद वाक्यहरूमा प्रीति राख्ने, वेदका परम तात्पर्यलाई नजान्ने र कर्मदेखि अतिरिक्त मोक्ष ईश्वर आदि केही पनि छैन यस्तो प्रकारले बताउने विवेक रहित जनले यो वक्षमाण लक्षण आपदरमणीय वाणीलाई बताउने गर्दछन्। अब यो विषयलाई स्पष्ट रूपले व्याख्याद्वारा बुझिन्छ। अब यहाँ बताउनुको तात्पर्य के हो त भन्दाखेरि, वेदवादरता अर्थात् उच्यन्त इति वादाः वाक्यानि वेदस्य वादाः वेदवादा तेषु वायव्यं श्वेतमालभेद भूतिकामः इत्यादिषु कर्म तत्फल तत्साधन प्रकाशकेष्वर्थवादादि वेदवाक्येषु रताः निरता तत्रैव तात्पर्यवन्तः। अर्थात् जसले बताउने गर्दछन् ती वेदवादीहरूले, वेदलाई त मान्दछन् उनीहरूले, तर ती वेदवादीहरूले त्यो वेदको तात्पर्य अर्थलाई बुझ्न सक्दैनन्। वेदको जुन लक्ष्यार्थ छ, जो तात्पर्य अर्थ छ, त्यसलाई बुझ्न सकेका हुँदैनन्। वेद पढेका पनि छन्, पाठ पनि गर्दछन्, बताउने प्रयत्न पनि गर्दछन्, तर त्यो तात्पर्य अर्थलाई बुझ्न सकेका हुँदैनन्। र जतिले उनीहरूले त्यो कर्मकाण्डवादलाई बुझेका हुन्छन् उनीहरूले त्यतिलाई नै बताउने गर्दछन्। अत यहाँनिर वेदवाद यानि वाक्य बताउने गर्दछन्। वेदको जुन चाहिँ वाद छ तिनीहरूलाई उनीहरूले बताउने हुँदा उनीहरूलाई वेदवाद भनेर यस्तो प्रकारले बताउँदै र उनीमा ऐश्वर्यको कामनायुक्त वायुको उद्देश्यले सेत पशुको बलिदिनु, यस्तो प्रकारको वेद वाक्य छ। वायव्यम सेत मालभेत भूतिकामः, यस्तो प्रकारले बताइएको छ। जसलाई ऐश्वर्यको कामना छ, संसारमा भौतिक उन्नतिको कामना छ,
समृद्धिको कामना छ त्यस व्यक्तिले वायुको उद्देश्यले श्वेत पशुलाई आलम्बन गर्नु, यस्तो प्रकारले बताएका छन्। अब यस्ता प्रकारका कर्म र कर्मफल अनि कर्मको साधनहरूको प्रकाश गर्ने अर्थवाद आदि वाक्यहरूमा निरत यानि प्रीति राख्दछन् उनीहरूले। त्यस्ता प्रकारका कर्मकाण्डवादी वेदरता व्यक्तिहरूले के गर्दछन् त भन्दाखेरि यो उक्त त्यो बलि प्रथाको कर्ममा ती कर्मको फल स्वर्ग आदि अथवा लौकिक भोग विलासको इच्छा राखेर, त्यसको अभिलाषा राखेर त्यो कर्मको साधनहरूको प्रकाश गर्ने अर्थवाद आदि वाक्यहरूमा निरत यानि प्रीति राख्ने गर्दछन्। वेदमा अर्थवाद वाक्यहरू पनि छन्। वेदमा अर्थवाद वाक्य भने स्तुति र निन्दापरक वाक्यलाई अर्थवाद वाक्य भनिन्छ। कुनै वाक्यले कुनैको स्तुति गर्दछ, कर्म अथवा कर्मफलको स्तुति गर्दछन् भने ती वाक्यलाई पनि अर्थवाद वाक्य भनिन्छ। त्यस्तै प्रकारले अब कुनै कर्मको निषेध गर्दछन्, निन्दा गर्दछन् भने त्यसलाई पनि अर्थवाद भनिन्छ। अब यो जुन वाक्य बताइयो यहाँ पनि यसलाई पनि अर्थवाद वाक्य मानिन्छ। तर अब यो अर्थवाद वाक्यलाई साथमा लिएर यस आधारमा कर्म गर्ने, कर्मको फलमा आसक्त हुने र कर्मका साधनहरूको प्रकाश गर्ने यस्ता अर्थवाद आदि वाक्यहरूमा प्रीति राख्दछन् उनीहरूले। यस्ता प्रकारका कर्मफल, कर्मको विधान र त्यसको साधनहरूप्रति उनीहरू समर्पित रहने गर्दछन्। अब उनीहरूलाई कसैले सोध्यो, माने अब तपाईँले जो कर्म गर्दै हुनुहुन्छ योदेखि पनि अतिरिक्त अरू केही पनि छ कि गर्ने, केही शेष छ कि, जान्नुपर्नेहरू पनि केही छ कि भनेर कसैले सोध्यो भने उनीहरूले बताउँदछन् यो कर्म जो हामीले गर्दैछौँ योदेखि अतिरिक्त अरू केही पनि छैन, जान्नुपर्ने गर्नुपर्ने यति नै हो, यस्तो प्रकारले बताउँदछन्। साधन र साध्यरूप कर्म र कर्मको फलदेखि सिवा अर्को ईश्वर अथवा मोक्ष केही पनि छैन भन्दछन् उनीहरूले। ईश्वर पनि छैन, मोक्ष पनि छैन, केही पनि छैन। हामीले जो कर्मको अनुष्ठान गर्दैछौँ त्यही सही हो, त्यति नै सत्य हो, गर्नुपर्ने यति नै हो, यस्तै प्रकारले उनीहरूले बताउने गर्दछन्। त्यस कारणले गर्दा उनीहरूलाई अविपश्चित भने अविद्वान, वेदहरूको तात्पर्य उनीहरूले बुझेकै हुँदैन। वेदको तात्पर्य त्यति कर्म मात्रै होइन, उपासना पनि छन्, ज्ञान पनि छ, ज्ञानद्वारा मोक्ष प्राप्ति हुन्छ। तर अब उनीहरूलाई त्यो उपासना अथवा मोक्षको साधन ज्ञानसँग कुनै प्रकारको ताल्लुक छैन। उनीहरूलाई कुनै प्रकारको त्यसमा जानकारी पनि छैन, अनुभव पनि छैन, श्रद्धा पनि छैन। त्यस कारणले गर्दा जो कर्मकाण्ड उनीहरूले गर्दैछन् त्यति नै सत्य हो, यस्तो प्रकारले बताउँदछन्। यस्तो प्रकारले अविपश्चित भनेको वेदको तात्पर्यलाई नजान्ने, वेदको तात्पर्य बुझ्नका लागि षड्लिङ्ग छन् जसमा उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति जस्ता 6वटा षड्लिङ्ग छन्, 6वटा लिङ्गहरू छन्। यी षड्लिङ्गद्वारा 6वटा लिङ्गद्वारा वेदको तात्पर्य अर्थलाई बुझ्नु पर्दछ। तर उनीहरूलाई यसो ज्ञान हुँदैन, त्यो कर्मकाण्डवादीलाई केही पनि थाहा हुँदैन। त्यस कारणले गर्दा इत्यादि तात्पर्यलाई नजान्नेवाले त्यस्ता प्रकारका बहिर्मुख मीमांसकहरूले पुष्पित पुष्पले ढाकिएको लताको समान हामी त सोमपान गर्दछौँ, यस्तो प्रकारले बताउँदछन्। पुष्पित भनेको पुष्पले ढाकिएको लताको समान एउटा पुष्प हुन्छ, लहरोको पुष्प, त्यो पुष्पले त्यो लहरालाई ढाकिएको हुन्छ। त्यहाँदेखि हो त्यसबाट रस निकाल्दछन् जसलाई सोम रस भन्दछन् र त्यो सोमपान गर्दछन्। र हो त्यस्तै प्रकारले त्यो सोमपान गर्ने हल्का ती कर्मकाण्डीहरूले हामी सोमपान गर्दछौँ। दक्षिणानीको उपासक अमृत तत्त्वलाई प्राप्त हुँदछौँ, पुत्रलाई देख्दछौँ, पौत्रलाई देख्दछौँ। चातुर्मास्य याजना गर्नेहरूको अक्षय पुण्य हुने गर्दछ। इत्यादि अर्थवाद रूप
वाक्यहरू छन् तिनीहरूलाई फलशून्य पुष्पहरूले रञ्जन गर्ने, यस्तो प्रकारले पुष्पले ढाकिएको जस्तो यस्तो प्रकारको वाक्यहरू उनीहरूले बताउँदछन् र यिनीहरूलाई नै उनीहरूले याद गरेर यिनीहरूमाथि श्रद्धा राख्दछन्। यस्तो प्रकारले वेदमै छन् यिनीहरू वाचकहरू, वेदका वाक्य यिनीहरू, कर्मकाण्ड वाक्यहरू यिनीहरू, जसमा चाहिँ अपाम सोमम दक्षिणवन्तो अमृतत्वम भजन्ते पश्यति पुत्रम पश्यति पौत्रम अक्षयम हवै चातुर्मास्यायाजिनः सुकृतम भवति। यस्ता प्रकारले उनीहरूले बताउने गर्दछन् र यी वाक्यहरूद्वारा उनीहरूले यसैमा रमाउँदै यसैको अनुसरण गर्दै यिनै वाक्यहरूप्रति श्रद्धा राखेर यसैको अनुसरण गर्दछन्। त्यस कारणले गर्दाखेरि यो जन्म कर्म फल प्रदान, यी कर्महरू कस्ता छन्? जो यिनीहरूले कर्म गर्दैछन्, जो कर्मकाण्डको अनुष्ठान गर्दैछन्, ती कर्महरू कस्ता छन् त भन्दा जन्म कर्म फल प्रदान, अर्थात् जन्म कर्महरू फलको प्रदान गर्नेवाला छन्। वक्षमान लक्षणयुक्त पुरोहित अग्निलाई म पुज्दछु, हे पलाश अन्नका लागि म तिमीलाई काट्दछु र ब्रह्म इत्यादि वाक्यरूप वाणीलाई बताउँदछन्। अर्थात् कर्म काण्डलाई नै प्राशस्त्यद्वारा यानि प्रशंसा रूपले बताउँदछन्। उपासना काण्डलाई र ब्रह्म काण्डलाई उनीहरूले बताउँदैनन्, केवल कर्म काण्डलाई बताउँदछन् उनीहरूले, जसमा चाहिँ फल के हुन्छ त भन्दाखेरि जन्म हुन्छ, पुनर्जन्म प्राप्त हुन्छ, फेरि कर्म गर्नु पर्यो, फेरि केही अलिअलि सुख प्राप्त हुन्छ, फेरि यस्तो प्रकारले जन्म मृत्युको चक्रमा निरन्तर उनीहरू परिरहन्छन्। यस प्रकारले श्रुतिमा पनि बताइएको छ, अष्टादशतम अवरम्भेषु कर्म, जसले प्रकार यस्तो प्रकारले कर्म काण्डमा परिरहँदछन् उनीहरू बारम्बार जन्म मृत्युका चक्रमा पर्दछन् भनेर यस्तो प्रकारले बताइएको छ। र कर्मकाण्डलाई एउटा निष्काम भावले कर्मकाण्डको अनुष्ठान गरियो भने अन्तकर्ण शुद्धिको साधन हो। तर त्यो सकाम भावले गरियो र त्यसबाट प्राप्त हुने फलप्रति आसक्त रह्यो भनेदेखि त्यो कहिले पनि नित्य हुन सक्दैन, अमर हुन सक्दैन, बारम्बार जन्म मृत्युका चक्रमा परिरहन्छ। यस्तो प्रकारले यहाँनिर भगवानले बताउनु भयो। अब यसमा योग बुद्धिको अयोग्यता हुँदा उनीहरूको स्वभाव नै दुष्ट हुन्छ। यस्तो प्रकारले सूचन गर्नका लागि उनीहरूको गुणहरूको वर्णन पनि गर्नुहुन्छ यहाँनिर, किनकि त्यस्ता प्रकारका कर्मकाण्डवादीहरूको बुद्धि छैन। अब योग बुद्धि हुँदैन उनीहरूका पासमा। योग बुद्धिका लागि त उनीहरू त अयोग्य हुन्छन्, डिस्क्वालिफाई हुन्छन्, क्वालिफाई हुन सक्दैनन्। त्यस कारणले गर्दा उनीहरूको स्वभाव पनि दुष्ट हुन्छ। उनीहरूको जो स्वभाव हुन्छ, नेचर हुन्छ, त्यो पनि दुष्ट प्रकृतिको हुन्छ। यस्तो प्रकारले बताउनको लागि यहाँ बताउनुहुन्छ, कामात्मानः स्वर्गपरा जन्म कर्म फल प्रदान क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। अर्थात् स्वर्गलाई नै परम पुरुषार्थ मान्ने विषय पुरुषहरूले केवल विषयहरूप्रति आधिपत्य प्राप्त भन्ने उद्देश्यले अग्निष्टोम आदि अनेक कर्महरूको प्रतिपादन अतएव जन्म जरा आदि फलहरूलाई प्रदान गर्ने वाणीलाई बताउने गर्दछन्। यस प्रकारले यहाँनिर यसलाई फेरि टीकाद्वारा बुझौँ। भगवानले बताउनुहुन्छ, स्वर्ग नै पराय नै परम पुरुषार्थ हो। यस्तो प्रकारले मान्दछन् उनीहरूले। स्वर्ग पराह माने स्वर्ग एव परो निरतिशय पुरुषार्थ इति निश्चय येषां ते स्वर्ग परा माने जसले स्वर्गलाई नै परम पुरुषार्थ मान्दछन्, मुक्तिलाई जान्दैन, मोक्षका सम्बन्धमा थाहा छैन उनीहरूलाई, र स्वर्गलाई नै परम सुख परम पुरुषार्थ मान्दछन्। यस्तो प्रकारको निश्चय छ जसको उनीहरूलाई स्वर्ग परा भनिन्छ। र यस कारणले गर्दा भोग ऐश्वर्य गतिको प्रति जसको उपभोग गरिन्छ तिनीहरूलाई भोग भनिन्छ। माने उपभोग गरिने जो विषय छन् नि ती भोग हुन्। जो वस्तु उपभोग गरिन्छ, सेवन गरिन्छ, आफूले युज गरिन्छ, तिनीहरू सबै भोग भनिन्छन्। त्यहाँलाई भोग कहलाउँछन् तिनीहरू। यानि दिव्य माला,
मनुष्यले बडा सुन्दर सुन्दर माला लगाउँदछन्। त्यस्तै प्रकारले चन्दन, त्यस्तै प्रकारले पुरुषहरूका लागि स्त्री, स्त्रीका लागि पुरुष आदि विषयहरू, यिनीहरू सबै विषय हुन् संसारका। स्त्री भयो, पुरुष भयो, खानपान इत्यादि जति पनि रस इत्यादि जति पनि सेवन गर्दछन्, राजसी तामसी यिनीहरू सबै जति पदार्थहरूको सेवन गर्दछन्, ती सबै विषय हुन्। ती सबै विषयहरू जति पनि छन् ती सबैहरू के हुन् त भन्दा भोगका लागि उनीहरू र ऐश्वर्यको माने स्वामित्वको गतिको प्राप्तिको प्रति नै जसको इच्छा माने वेग छ, नाना प्रकारका त्यसको मनमा छन् उनीहरूले त्यसमा मन लगाएका छन्। उनीहरूका मनमा बहुत प्रशस्त मात्रामा सम्पत्ति कमाउँ, मिठो मिठो खाउँ, राम्रा राम्रा प्रकारले घुमफिर गरौँ, मोज मस्ती गरौँ भनेर यस्ता प्रकारले अनि स्त्री पुरुषका जोडा बनिन्छन्, यता घुम्छन् उता घुम्छन्, मोज मस्ती गर्दछन्। त्यति नै पुरुषार्थ मान्दछन् उनीहरूले र संसारको भौतिक विषयमा आसक्ति हुन्छन् र पुण्य यसो कर्मकाण्ड पनि गर्लान्। बेला बेला यसो मरिहाल्यो भने स्वर्ग प्राप्ति हुन्छ भनेर कतिले त त्यही पनि गर्न छोड्यो। अब जति पनि बाँचुन्जेल जे गर्नु छ गरौँ, मरेपछि केही परवाह छैन भन्दछन्। सम्पत्तिमा आसक्ति भएका व्यक्तिले त्यसरी बताउने गर्दछन्। नाचम पराय प्रतिभाति बालम प्रमाद्यन्तं वित्तमोहेन मूढम। यस प्रकारले कठोपनिषदमा बताएको छ। माने धन सम्पत्तिका मदले गर्दाखेरि, सम्पत्तिका मोहले गर्दाखेरि मनुष्यले परलोक पनि छैन। कसले देखेर आएको छ नरक स्वर्ग, मरेपछि के हुन्छ थाहा छैन। आत्मा परमात्मा भन्ने कसैले देखेको छैन, त्यो छ कि छैन थाहा छैन। त्यस कारणले गर्दा जो देखिँदैछ संसारमा त्यो नै सत्य हो। खाउँ पिउँ, मोज मस्ती गरौँ, आनन्द ल्याउँ, यस्तो प्रकारले निरन्तर भोग विलासमा उनीहरू रमाइरहन्छन्। सम्पत्तिको ऐश्वर्यका मध्य गर्दाखेरि उनीहरू त्यसैमा रमाउने गर्दछन्। मनमा नाना प्रकारका इच्छाहरू उत्पन्न हुन्छन्, तिनीहरूलाई पुरा गर्नका लागि उनीहरू निरन्तर समर्पित रहिरहन्छन्। त्यस कारणले गर्दा उनीहरूले कामात्मना यानि विषय भोगी लम्पट हुने गर्दछन्। अत्यन्त लम्पट विषय भोगी त्यस्ता प्रकारका हुने गर्दछन् उनीहरू सबै। अब आजकल त तीर्थयात्रा गयो भने पनि विषय भोगै गरेको देखिन्छ। सबैतिर कहाँ मिठो खान पाइन्छ, कहाँ राम्रो प्रकारले मजाको होटेलहरू पार्टीहरू छन्, कहाँनिर नाचगान इत्यादि हुन्छ, त्यस्तो प्रकारको त्यहाँनिर जान्छन्, त्यहाँ गएर मोज मस्ती गर्छन्। तीर्थमा गएर गर्नुपर्ने जुन कर्तव्य त्यो पनि बिर्सिन्छन्। त्यस्तै प्रकारले अब कुनै पुराणमा गयो भने पनि खान र नाच्न गाउन पायो भने मात्रै पुराणमा पनि जान्छन्। त्यसै प्रकारले पुराणमा त्यो पुराणका वचन सत्सङ्गसँग कुनै सरोकार छैन, त्यहाँको अमृत बाणीसँग कुनै सरोकार छैन, आचार विचार छ व्यवहारसँग कुनै मतलब छैन उनीहरूलाई। उनीहरू त जान्छन् पुराणमा गएर नाच्नु छ, खानु छ, रमाउनु छ भए त्यसका लागि जाने गर्दैछन्। त्यसकारण पुराण भन्नु पनि कतै पुराणमा बोलाउँदाखेरि पनि अब जान मन लाग्दैन, किनकि श्रद्धा छैन मनुष्यहरूमा, मान्नेवाला छैनन्। त्यो पुराणमा बताएका वचनहरूप्रति श्रद्धा छैन, विश्वास छैन। जो आफ्नो मन मर्जी छ त्यही गर्दछन्। पुराणमा सत्य कुरो पनि सुन्न चाहँदैनन्। पुराणमा सत्य कुरो बताइदियो भनेदेखि यो त बडो दुष्ट रहेछ, यसलाई फेरिदेखि बोलाउनु हुँदैन, यसलाई यस्तो प्रकारले विरोध गर्दछन् वक्ताको पनि। त्यसै प्रकारले अब उनीहरूलाई चाहेको जसो भनिदिनु पर्यो। पुराणमा जो लेखेको छ, शास्त्रमा जो लेखेको छ त्यो भन्न छोडेर उनीहरूलाई जो मन पर्छ त्यस्तो कुरो भनिदिनु पर्यो उनीहरूलाई। अनि मात्रै उनीहरूले सुन्ने, अनि खुसी हुने, नाच्ने गाउने, यस्तो प्रकारको छ। अनि पुराण गाउन भयो अनि कुनै व्यक्तिहरू नाना प्रकारका भिआइपी बोलाउने, उनीहरूका स्वागत संस्कार सम्मानमा सबै समर्पित रहन्छन्। त्यस्तो प्रकारले यस्तो प्रकारले सबैतिर विकृति देख्नमा आयो। अहिले पनि र भने त्यहाँ वैदिक कर्मकाण्डप्रति समर्पित रहने व्यक्तिले पनि ज्ञान काण्ड र उपासनालाई मान्दैनन्, उपासना पनि गर्दैनन्, त्यहाँबाट ज्ञान पनि मान्दैनन्, ज्ञानप्रति पनि श्रद्धा हुँदैन। त्यसमा त कर्मप्रति पनि श्रद्धा रहित हुन्छन्। कति प्राय त कर्मप्रति पनि श्रद्धा रहित हुन्छन्, कर्म पनि गर्दैनन् वैदिक कर्म। त्यहाँदेखि एकदम संसारका विषय भोग मौज मस्ती यस्तो प्रकारले लाग्दछन्। त्यस कारणले गर्दाखेरि कामात्मना यस्तो प्रकारले कामनाद्वारा उनीहरूको मन हृदय हरण भएको हुन्छ। नाना किसिमका कामनाले गर्दाखेरि उनीहरूको हृदय अत्यन्त अपहरित हुन्छ।
त्यसकारणले गर्दाखेरि यहाँनिर भगवानले बताउनुहुन्छ जसको इच्छाको वेग अनि आत्मामा यानि मनमा छ, अनेक प्रकारका इच्छाहरूको वेग छ, फोर्स छ, उनीहरूलाई कामात्मा यानि विषय भोगहरूमा लम्पट हुन्थ्यो। तिनीहरू सबै लम्पट मानिन्छन्। काम मीमांसक क्रिया विशेष बहुल, यहाँ बहुल अनेक प्रकारका क्रिया के गर्दछन् उनीहरूले भन्दाखेरि त्यो ऐश्वर्य प्राप्त गर्न, ती कामना पूर्ति गर्नका लागि, आफ्नो स्वार्थ सिद्ध गर्नका लागि अग्निष्टोम, अतिरात्र आदि अनेक प्रकारका फल विशेषका हेतु क्रिया विशेषहरूद्वारा जसको सम्पादन गर्दछन् त्यो त्यसको प्रकारको प्रतिपादन गर्दछन्। यस प्रकारका वाणीहरूको लागि जन्म कर्म फल प्रदा, माने जन्म पदबाट मृत्यु, जरा, रोग र तिनीहरूबाट हुने दुःख सबैलाई विवक्षित छ। सबै विवक्षित छन्। भन्नुको तात्पर्य के हो त भन्दाखेरि यहाँनिर उनीहरूले कस्तो फल प्राप्त गर्दछन् भन्दा भले जीवनमा 2-4 दिन रमाउलान्, 2-4 दिन मौज मस्ती गर्लान् र एक दिन त गएर जरावस्थाले घेर्दछ, इन्द्रियको शक्ति पनि शिथिल भएर जाँदछ, नाना किसिमका रोगहरूले आक्रमण गर्दछन्। त्यति बेला ती पहिले भोगेका विषय पनि सपना जस्तो लाग्दछन्, ती पहिले मौज मस्ती गरेका सुखहरू पनि सपना जस्तो हुन्छ त्यति बेला। अनि अन्तिममा गएर एक्लै हुन्छ, एउटा मर्दछ, अर्को मर्दछ, मर्दै मर्दै सबै गइसक्दछन्। त्यहाँदेखि एक्लो हुन्छ, हाया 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 गर्दै गर्दै तडपिँदै ऊ पनि असहाय भएर मृत्युको मुखमा पुग्दछ। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ जो जन्म शब्दको यहाँ प्रयोग गर्नुभएको छ त्यसबाट मृत्यु पनि बुझ्नु पर्दछ। जन्म भएपछि मृत्यु, जन्म भएपछि वृद्ध अवस्था, रोग सबैलाई यहाँनिर बुझ्नु पर्दछ। गर्भावस्था, जन्म, बाल्यावस्था, वृद्ध अवस्था, रोग, मृत्यु सबै प्रकारका र त्यो बिचमा हुने आदि भौतिक, आदि दैविक, आध्यात्मिक दुःखहरू पनि सबै यहाँनिर बुझ्नु पर्दछ। ती सबैका चङ्गुलमा फँसेको हुन्छ, तर आफूलाई त्यसमा सुखी हुने, सुखको सपना देख्न लाग्दछ। जन्म आदि नै वेद प्रतिपादित कर्महरूको फल हो। अब यो कर्मकाण्डको फल जन्म हो। कर्मकाण्ड गरेर कोही पनि मुक्त हुन सक्दैन। त्यसैले गर्दा जो कर्मकाण्ड गर्दछन्, नाना प्रकारका इच्छा अभिलाषा, नाना प्रकारका फलको इच्छा लिएर कर्म गर्दछन्, उनीहरू यी बार बार जन्म मृत्युका चक्रमा पर्दछन्। यही त कर्मको फल हुन्छ। त्यस कारणले गर्दा यिनीहरूको अनुष्ठान गर्ने जो यो कर्मकाण्ड छ, यी कर्महरू जो छन् यसको अनुष्ठान गर्ने व्यक्तिहरूको लागि जो दिन छ, अर्थात् त्यो वाणीको नाम जन्म कर्म फल प्रदा, अर्थात् यसलाई जन्म कर्म फल प्रदा भनिन्छ। अथवा नाना योनिहरूमा जन्म र कर्मफल सुख आदि वेद वाणीद्वारा प्रकाशित गरेका कर्महरू गर्नेलाई यहाँनिर बताइएको छ। फल प्रदान हुन्छ भनेर यस्तो प्रकारले फल प्राप्त गर्दछन् उनीहरूले भनेर बताइएको छ। यस्तो प्रकारले अब यो कर्महरू जति पनि छन्, यी सबै भन्नुको तात्पर्य जति पनि कर्महरू छन्, लौकिक कर्म, वैदिक कर्म जो पनि छन्, त्यो सकाम भावले मनमा इच्छा, फलको इच्छा राखेर, फल भोग ऐश्वर्य इत्यादिको अभिलाषा राखेर जो पनि गरिन्छन्, त्यसबाट के प्राप्त हुँदछ भन्दा बारम्बार जन्म प्राप्त हुन्छ, जन्म मृत्युको चक्रमा परिन्छ। त जन्म आदि नै वेद प्रतिपादित कर्मको फल हो। त्यसको नै अनुष्ठान गर्नेले तिनीहरूलाई प्राप्त गर्दछन्। माने कर्मकाण्डको अनुष्ठान गर्नेलाई त्यसै जन्म मृत्युहरू फल प्राप्त हुन्छ। यस प्रकारले यहाँनिर बताइएको छ। अत यहाँनिर वेदवाणीद्वारा प्रकाशित गरिएका कर्महरूलाई जसले गर्दछन् उनीहरूले यस्तो प्रकारले कर्म फल दिने वाणीहरूलाई बताउने गर्दछन्। माने जसले जस्तो अनुष्ठान गर्दछन् त्यसैलाई बताउने गर्दछन्। अब वेदले कर्मकाण्डको विधान गरेका छन्। कर्मकाण्डमा समर्पित रहेर कर्मकाण्डको अनुष्ठान गर्ने व्यक्तिहरूले त्यो कर्मकाण्डकै सम्बन्धमा बताउने गर्दछन्। ज्ञान र उपासना त उनीहरूलाई थाहा छैन। त्यस कारणले गर्दा उनीहरूले केवल कर्मकाण्डलाई नै श्रेष्ठ मान्दछन्, कर्मकाण्डकै सम्बन्धमा बताउने गर्दछन् र स्वयं पनि कर्मकाण्डको परिणामस्वरूप फल जन्म मृत्युका चक्रमा पर्दछन् र उनीहरूको अवलम्बन गर्ने व्यक्तिहरू पनि त्यसैको अनुसरण गर्ने हुँदा
पुनर्जन्मगत चक्रमा पर्दछन्। यस्तै प्रकारले यहाँनिर बताउनु भयो। यस्तै प्रकारका कर्म अनुष्ठानलाई नै सत्य मानेर कर्मकाण्डमा समर्पित रहने व्यक्तिहरूले योग बुद्धिलाई प्राप्त गर्न सक्दैनन्, आध्यात्मिक बुद्धिलाई प्राप्त गर्न सक्दैनन्, उनीहरूले त्यसलाई सिद्ध गर्न सक्दैनन्। यस्तै प्रकारले बताउने क्रममा भन्नुहुन्छ, भोगैश्वर्य प्रसक्तानां तयापहृत चेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। विषयमा आसक्ति राख्ने अर्थात जो संसारका विषय छन्, लौकिक भौतिक विषयहरू छन्, तिनीहरूप्रति आसक्ति राख्ने र जसको चित्त विषयद्वारा अपहरित भएको छ, माने लौकिक र भौतिक विषयप्रति आसक्त हुनाले गर्दाखेरि जसको चित्त ती विषयहरूद्वारा अपहरित भएको छ, माने विषयले हरण गरेको छ, जसका चित्तलाई मनलाई विषयले हरण गरेको छ, माने यस्ता प्रकारका व्यक्तिहरूको अन्तःकरणमा व्यवसायत्मिक बुद्धि प्रविष्ट हुन सक्दैन। जो पूर्वोक्त जो व्यवसायत्मिक बुद्धि जो छ, परमार्थ बुद्धि, पारमार्थिक बुद्धि, आध्यात्मिक बुद्धि त्यसको प्रवेश हुन सक्दैन। यस्तो प्रकारले यहाँ बताउनु भयो। यसलाई टीकाद्वारा पनि बुझिन्छ। भन्नुको तत्र अर्थवाद बहुलया तया कर्मकाण्ड लक्षणया वाचा अपहृत चेतसाम अपहृतम तिरोहितम भावितम चेतः। अर्थात् भन्नुको तात्पर्य के हो त भन्दाखेरि यो कर्मकाण्ड रूप अर्थवाद बहुल वाणीद्वारा जसको चित्त हरिएको छ, जसका चित्तको हरण भएको छ भने त्यो कार्यको विवेक रूप विज्ञान उनीहरूको लुप्त हुँदछ। कर्मकाण्ड रूप जो विधि छ, कर्मकाण्ड परक जो विषय छ, त्यसद्वारा जसको चित्त हरण भएको छ, चित्त हरिएको छ भने त्यस्ता व्यक्तिहरूको कार्यको विवेक रूप विज्ञान लुप्त हुँदछ, माने छिप्पो हुन्छ, त्यो उदय हुन सक्दैन। उनीहरूलाई अपहृत चित्तयुक्त भनेर बताइन्छ, माने चित्त हरण भएको छ उनीहरूको। चित्त यता मोक्षप्रति, तत्त्वज्ञानप्रति, उपासनाप्रति उनीहरूको लाग्दैन। केवल त्यही कर्मकाण्ड अर्थवाद रूप जो कर्मकाण्ड पर वाक्यहरू छन् तिनीहरूलाई नै उनीहरूले सत्य मानेर त्यतैतिर उनीहरू संलग्न रहिरहन्छन्। त्यस कारणले गर्दाखेरि विषयको आशाद्वारा भ्रमित बुद्धि भएका त्यस्ता प्रकारका व्यक्तिहरूलाई कहिले पनि आध्यात्मिक बुद्धि उत्पन्न हुँदैन, अध्यात्मप्रति रुचि हुँदैन। यस कारण भोगैश्वर्यमा आसक्ति राख्ने त्यस्ता प्रकारका भोगैश्वर्य आसक्ति चित्त माने भोग र ऐश्वर्य प्रति, सांसारिक विषय भोग तथा सांसारिक ऐश्वर्य प्रति आसक्त राख्ने, आसक्ति भएका, त्यताप्रति लोलुप भएका व्यक्तिहरूले तिनै विषयहरूलाई नै सेवन गरिरहन्छन्। ती विषय भोगप्रति नै उनीहरू संलग्न रहन्छन्। भोग्य पदार्थ र तिनीहरूको स्वामित्व ती दुवैहरूमा जो आसक्त रहन्छन्, ती भोग्य पदार्थहरूकोमा कसरी यसको मालिक बन्न सकौँ, यसलाई कसरी म प्राप्त गर्न सकौँ, यस्तो प्रकारको उनीहरूमा भावना जागिरहन्छ तथा तिनीहरूमा आसक्त रहिरहन्छन्। उनीहरू यो चाहिँ कहीँबाट नछुटो, यो जो मैले प्राप्त गरेको विषयको छ, जो मैले प्राप्त गरेको छु त्यो चाहिँ कसैले नलैजाओ, कसैबाट हरण नहोस्, नछुटोस्, यस्तो प्रकारले त्यसमा यति लगाव, बेसी एट्याचमेन्ट हुन्छ। यस्ता प्रकारले संसारका विषयप्रति भोगासक्ति राख्ने व्यक्तिहरूको चित्त सदैव त्यसैमा लागिरहन्छ। त्यो कहिले पनि आध्यात्मिक प्रवृत्तितिर लाग्दैन, आध्यात्मिक उन्नति, आध्यात्मिक चिन्तनतिर उनीहरूको बुद्धि लाग्दैन। सदैव त्यो भौतिक विषय, लौकिक विषयको भोगप्रति नै उनीहरूको बुद्धि सदैव लागिरहन्छ, त्यसैमा समाहित हुन्छ। यस्ता प्रकारका भोग प्रवृत्ति युक्त बुद्धि भएको व्यक्तिका अन्तःकरणमा, भोग वासना युक्त अन्तःकरणमा कहिले पनि आध्यात्मिक बुद्धिले प्रवेश गर्दैन, माने आध्यात्मिक बुद्धि उपलब्धि हुँदैन, उदय हुँदैन। सदैव विषयात्मक बुद्धि, त्यस्तै प्रकारको अनेक प्रकारको चञ्चल बुद्धि
आसक्ति बुद्धि त्यसमा सदैव रहिरहन्छ, तर आध्यात्मिक प्रवृत्तियुक्त बुद्धि त्यसमा उदय हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उसलाई योग बुद्धि पनि प्राप्त गर्न हुँदैन। यस प्रकारले यहाँ बताउनुहुन्छ। किनभने कामनाहरूद्वारा त कहिले पनि अवकाश नै हुँदैन। त्यहाँ सदैव कामनाले भरिएको हुन्छ। नाना किसिमका कामना, नाना प्रकारका वासना, नाना प्रकारका इच्छा आकाङ्क्षाहरू त्यसमा रहिरहन्छन्। हो त्यस्तै प्रकारको कामनायुक्त चञ्चल बुद्धिमा, चञ्चल अन्तःकरणमा योग बुद्धिको उदय हुँदैन, आध्यात्मिक बुद्धि उदय हुन सक्दैन। यस कारणले गर्दाखेरि कारणका अभावमा कार्यको अभाव हुन्छ। एउटा न्याय छ, जहाँ कारण हुँदैन त्यहाँ कार्य पनि हुँदैन। त्यस कारणले गर्दाखेरि कारणका अभावमा कार्यको अभाव हुन्छ। यस्तो न्याय छ। यस्तै प्रकारले गर्दाखेरि योग बुद्धिको अभाव हुनाले गर्दाखेरि त्यसको कार्यभूत मोक्ष पनि उनीहरूलाई कहिले हुन सक्दैन। अब मोक्षको कारण के हो भन्दा योग बुद्धि, आध्यात्मिक बुद्धि। तर अब आध्यात्मिक बुद्धि रूप कारणै छैन भने त्यसको कार्यरूप मोक्ष पनि कहिले हुन सक्दैन। त्यस कारणले गर्दा यस्ता कर्मवादी, कर्मकाण्डवादीहरूको कहिले मोक्ष हुँदैन। उनीहरूलाई उत्तममा उत्तम गति प्राप्त भइहाल्यो भने स्वर्ग प्राप्त हुन्छ। क्षीणे पुण्य मर्त्य लोकम विशन्ति। पुण्य क्षीण भएपछि स्वर्गबाट पनि उनीहरूको पतन हुन्छ। फेरि यही लोकमा आएर पुनः कर्म गर्नुपर्दछ। फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जनने जठरे शयनम। बार बार जन्मिनु, बार बार मर्नु, बार बार गर्भवास हुनु, यही उनीहरूको जीवनको संसारमा चक्र चलिरहन्छ। तसर्थ मोक्ष चाहने मुमुक्षु व्यक्तिले यी कर्महरूलाई पनि अन्तःकरण शुद्धिका लागि निष्काम भावले मात्रै गरेर अन्तःकरण शुद्धि गर्दै उपासनाद्वारा चित्तलाई एकाग्र गर्दै तत्त्वज्ञान प्राप्त गरेर अर्थात् वेदान्तको श्रवण मनन निधिध्यासन गरी तत्त्वज्ञान प्राप्त गरेर तत्त्वलाई साक्षात्कार गरेर मोक्ष गतिलाई प्राप्त गर्नुपर्दछ। केवल यस्तो प्रकारको सकाम कर्ममा मात्रै भुलिनु हुँदैन। यस्ता प्रकारले गीतामा बताइयो। आजको विषयलाई यति नै। हरिओम तत्सत्।